नमस्कार जेसेवाको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आज लक्षण शास्त्र सामुद्रिक शास्त्र हस्तरेखा विज्ञान अन्तर्गत रहेर तपाईँहरूलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु हामी सबैलाई था थाहा भएको कुरा हो हातमा चक्र हुन्छ पृथ्वीमा करोडौँ मानिसको जन्म हुन्छ हरेक व्यक्तिको चक्र अलग अलग किसिमको हुन्छ त्यो चक्रको प्रभाव कस्तो हुन्छ त चक्रले हाम्रो जीवनमा के के कुराको इङ्कित गर्दछ त्यो कुरासँग सम्बन्ध राख्दछु चक्र भन्ने बित्तिकै दसवटा औँलामा रहेका चक्रको आकारमा देखिने आकृति हो त्यसले पर्वतसँग पनि सम्बन्ध राख्दछ सूर्य पर्वत चन्द्रमाको पर्वत मङ्गल पर्वत बुध पर्वत बृहस्पति पर्वत शुक्र पर्वत शनि पर्वत राहु पर्वत केतु पर्वत यी पर्वतहरूसँग पनि सम्बन्ध राख्दछ विशेष गरेर तपाईँको हात केहीले काटिहाल्यो अथवा हातमा कहिलेकाहीँ काम गर्दा ओर्दा हुनसक्छ चक्र नदेखिन पनि सक्छ तर तपाईँको फिङ्गर प्रिन्ट्स एउटै हुन्छ संसारमा जति पनि व्यक्तिको जन्म हुन्छ अलग अलग किसिमको फिङ्गर प्रिन्ट्स हुन्छ त्यसले हाम्रो जीवनमा के के कुराको सङ्केत गर्दछ त्यसका बारेमा म यहाँ कुराकानी गर्न गइरहेको छु जसबाट तपाईँले जीवनमा बढीभन्दा बढी लाभ उठाउन सक्नुहुन्छ तपाईँले आफ्नो हातमा शङ्ख र चक्र छुट्याउन सक्नुहुन्छ शङ्खको जस्तो आकृति भएको शङ्ख र चक्रको जस्तो घुमेको आकृति भएकोलाई चक्र भनिन्छ हातमा दसवटा औँला हुन्छन् दसवटा औँलामा कति कतिवटा चक्र भयो भने चाहिँ तपाईँको फल अथवा तपाईँको चक्रले के कुराको इङ्कित गरिरहेको हुन्छ त्यो कुरा म तपाईँलाई जानकारी गराउँछु जस्तो तपाईँको हातमा दसवटा चक्र छ भने त्यस्ता व्यक्तिहरू ऐश्वर्यवान धनवान लक्ष्मीले युक्त परिवारमा एक किसिमको माधुर्यता पाउने हुन्छ र बुध पर्वत सूर्य पर्वत शनि पर्वत र शुक्र पर्वत र बृहस्पति पर्वत साथमा उठेको छ भने त्यस्ता व्यक्तिहरू आर्थिक कुरामा र एउटा खालको लिडरसिपको पावरको कुरामा उनीहरू जहिले पनि अगाडि हुन्छन् र व्यापारमा उनीहरूको अपार सफलता हुन्छ जीवनमा एउटा उचाइमा पुग्नको लागि एक कुराले जहिले पनि इङ्कित गर्दछ जीवन एउटा उचाइमा पुग्दछ जीवनले एउटा मोड लिन्छ जसको हातमा दसवटा चक्र छ नौवटा चक्र हुने व्यक्तिहरू कर्म प्रधान हुन्छन् नौवटा चक्र हुने व्यक्तिहरूको जीवनमा त्यस्तो ठुलो अप्ठ्यारो अब अवस्था कहिले पनि आउँदैन उनीहरू जहिले पनि सुखको खोजीमा आनन्दको खोजीमा रिल्याक्स जीवनको खोजीमा महसुस गर्छन् भने धार्मिकतामा पनि उनीहरूको उत्तिकै जोड हुन्छ जसको हातमा नौवटा चक्र छ नौवटा चक्र पनि विशेष मानिन्छ जसको हातमा आठवटा चक्र छ साधनामा सिद्धता योग साधना मन्त्र तन्त्र ध्यान मेडिटेसन साम्राज्य खडा गर्ने चक्रप्रति राजा त्यस्तो हुन्छ यदि आठवटामा कान्छ्याउँला पनि पर्छ भने चाहिँ व्यापारमा लेखनमा साहित्यमा कलामा फ्रेम लाइनमा अनि मेकिङमा एडिटिङमा भिडियो एडिटिङ पत्रकारिता बोल्ने कला कौशलता यिनीहरूमा बढी देख्न पाइन्छ यदि सातवटा चक्र छ तपाईँको हातमा भने सातवटा चक्र भएका व्यक्तिहरू निकै शुभ मानिन्छ उनीहरूको जीवन पचास वर्षभन्दा माथि अडचालिस पचासमा भाग्योदय हुन्छ जीवनमा निकै उताप चढावका साथ जीवनलाई अगाडि बढाउने हुन्छन् आर्थिक लेभल राम्रै भए तापनि स्वास्थ्यको हिसाबले मानसिक हिसाबले खर्चहरू भने भइरहन्छ यदि छवटा चक्र छ भने मूर्ख घमण्डी पनि बनाउँछ क्रोधी पनि बनाउँछ के आलस्य पनि बनाउँछ यसले सन्यासी त्यागी एक्लोपनाको महसुस गर्ने तर यिनीहरूमा फेमस हुने कला भने एकदमै राम्रो हुन्छ र रा त्यागी पनि हुन्छन् जसको हातमा पाँचवटा चक्र छ उनीहरू अत्यन्तै विद्वान दिमागमा अत्यन्तै तेज भएको छिट्टो कुनै कुरालाई क्याप्चर गर्न सक्ने तर के आलस्य पनि हुन हुनसन् जसलाई साइन्स इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ बायो अथवा पाइलट अथवा कुनै कुराको लेक्चर दिने प्रोफेसर यी सारा कुराहरूमा उनीहरूलाई सुट गर्छ चारवटा चक्र छ हातमा भने त्यो खराब मानिन्छ त्यसले दुःख दरिद्रताको सङ्केत गर्छ अभावको सङ्केत गर्दछ समस्याको सङ्केत गर्दछ जीवनमा अनेक किसिमका आरोह अवरोहको सङ्केत गर्दछ ए तपाईँको हातमा तिनवटा चक्र छ यसले कामुकता सौन्दर्यता मानसिक रूपमा प्रभाव दिइरहन्छ भौतिक रूपमा प्रभाव दिइरहन्छ आर्थिक लेभलमा उचाइमा पुर्याउनलाई जहिले पनि सहयोग गरिरहन्छ त्यसै गरी, गरी अर्को कुरा तपाईँ हरेक कुरामा निपुण भएर मेहनतका साथ परिश्रमका साथ लागि परिरहनुहुन्छ सुन्दर चिजहरूको तपाईँलाई जहिले पनि हुन्छ राम्रो खाने राम्रो लाउने यी चिजहरूको परिभाषा गइरहन्छ जसको हातमा दुईवटा चक्र छ सन्तानको सुख पारिवारिक सुख मानसिक सुख धेरै धन पनि हुँदैन अभाव पनि हुँदैन जहिले जीवनमा दिएर खान पुगिरहन्छ त्यस्तो खालको स्वभाव चाहिँ दुईवटा चक्र हुने व्यक्तिमा हुन्छ र उनीहरूको सन्तानले पनि ठुल्ठुलो उन्नति प्रगति गर्छन् उनीहरूको सन्तान जीवनमा अगाडि बढ्नको लागि जहिले पनि लागि परिरहने एक खालको मेहनत गरिरहने परिश्रम गरिरहने त्यो खालको अवस्था रहन्छ दाजुभाइ आफन्त परिवार यी सारा कुरालाई चाहिँ दुईवटा चक्र भएका व्यक्तिले बढी समेट्ने खालको प्रयास रहन्छ वैदेशिक क्षेत्रमा पनि सफलता प्राप्त गर्छन् जसको हातमा एउटा मात्रै चक्र छ ऊ चक्रवर्ती राजा समान रहन्छ जीवनमा हरेक किसिमको भोग सुख उसले प्राप्त गर्दछ हरेक किसिमको जीवनमा उसले सपनामा देखेका कुराहरू सिद्ध हुन्छ बोलेको कुराहरू ठ्याक्कै पुग्ने हुन्छ जसलाई ठुला ठुला कम्पनीहरू ठुल्ठुला मार्केटहरू जीवनका तमाम चिजहरूले उसलाई जहिले पनि अगाडि बढाउनलाई खोजिरहेको हुन्छ अत्यन्तै मेधावी हुन्छन् तन्त्रको जस्तो बोली हुन्छ मन्त्रको जस्तो बोली हुन्छ बोल्ने बित्तिकै पुग्ने दुई चारजना मान्छे अगाडि पछाडि गफ गर्ने मान्छेहरूको कुरा पनि उनीहरूमा रहन्छ यस्तो खालको अवस्था चाहिँ एक चक्र हुने व्यक्तिमा रहन्छ यस्तै अन्य भिडियोको साथ उपस्थित हुन्छौँ जेसे भएको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला नमस्ते सब्सक्राइब टु च्यानल एन्ड अल्सो प्रेस दिस बेल आइकन